नमस्कार, आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ। माउन्टेन टेलिटनको दैनिक प्रस्तुति आजको सन्दर्भमा आज हामी सुदूरपश्चिम प्रसारण केन्द्र धनगढीको स्टुडियोबाट कार्यक्रम सञ्चालन गरिरहेका छौँ। आजको सन्दर्भमा कैलालीको राजनीति विषयवस्तु र गाउँ गाउँमा निर्वाचनको चहल पहल र के कसरी भइरहेको छ भन्ने विषयमा हामी चर्चा गर्नेछौँ। सर्वप्रथम त सम्पूर्णलाई स्वागत गर्छु, म श्रवण देउवा। र आज हामी आजको सन्दर्भमा जो केन्द्रमा दुई चरणमा निर्वाचन हुने भनेर वैशाख 31 गते र जेठ 31 गते निर्वाचन हुने भनिएको थियो र त्यसपछि दुई चरणमा निर्वाचन भइसकेपछि जो कैलालीमा वैशाख 31 गतेकै तयारी गरेर निर्वाचनमा हुमिएका थिए यहाँका राजनीतिक दलहरू, तर अहिले पछिल्लो समयमा यहाँको राजनीतिक गतिविधि निकै सुस्ताएको देखिन्छ। जो नेपाल सरकारले जो वैशाख 31 गतेको निर्वाचन सारेर दुई चरणमा प्रदेश नम्बर 7मा दोस्रो चरणको निर्वाचन गर्ने भनिएपछि पनि यहाँका राजनीतिक दलहरूले केही प्रतिक्रिया दिएका थिए, गुनासो पनि गरेका थिए। जो सुदूरपश्चिम प्रदेश नम्बर 7मा विवाद पनि थिएन, तर पनि निर्वाचन दोस्रो चरणमा भयो भनेर विषयमा विभिन्न राजनीतिक दल र स्थानीय नागरिकहरूको पनि गुनासो र प्रतिक्रिया आइरहेको थियो। यिनै विषयमा केन्द्रित रहेर आज हामी कैलालीबाट के छ अवस्था र यहाँको राजनीतिक दलको विचार के छ भनेर हामी चर्चा गर्नेछौँ। आजको सन्दर्भका लागि हामीले निम्त्याएका छौँ राप्रपाका कैलाली अध्यक्ष गजेन्द्र बहादुर सिंह र एमाले कैलालीका नेता विमल जोशीलाई हामीले स्टुडियोमा निम्त्याएका छौँ। दुवैजनालाई स्वागत गर्न चाहन्छु। जस्तै अब म समग्र जो वैशाख 31 गते निर्वाचनको कार्यतालिका तय गरेको थियो, त्यसपछि फेरि सरकारले मधेसी मोर्चासँग सहमति गरेर दोस्रो तालिकामा जेठ 31 गते निर्वाचन गर्ने भनेर सुदूरपश्चिम प्रदेशलाई चाहिँ गरिएको छ। जो आम नागरिकको आम यहाँको राजनीतिक दल एउटा निर्वाचनमा होमिसकेको अवस्थामा केही गुनासो पनि गरिरहेका छन् र केही निराश पनि भएका छन्। राप्रपाले के भनिरहेको छ कैलालीमा, कसरी आफ्ना मतदाता र उम्मेदवारहरूले गाउँमा कन्भिन्स गरिरहेको छ, आफ्ना क्षेत्रमा कन्भिन्स गरिराख्नु भएको छ? हामीले निर्वाचनको घोषणा सँगसँगै हाम्रो चुनावी कार्यक्रमहरू अगाडि बढाइरहेको अवस्था थियो। यसमा आएर मधेसको जुन सन्दर्भमा नयाँ किसिमको निर्णय गर्नुभयो, त्यसले चाहिँ अलिकति साथीहरू तपाईँलाई अघि भने जस्तै आम मतदाताहरूमा पार्टी कार्यकर्ताहरूमा जस्तै यहाँले भने जस्तै अहिले केही गति चाहिँ कमिलिएको छ, गतिले चाहिँ केही अलि सुस्त भएको छ राजनीतिकहरूले। जो अब एउटा एकदम नजिकै आएर दोस्रो चरणमा निर्वाचन सारिदिँदाखेरि जस्तै आम मतदाता पनि एउटा निराश हुनु स्वाभाविक हो र उम्मेदवारहरू पनि एउटा स्पिडमा जुन स्पिडमा गइरहेको थियो स्पिड सिधै ब्रेक लागेको छ भन्दा पनि निकै सुस्त देखिएको छ। अब यसले गर्दाखेरि सुदूरपश्चिममा त एउटा त्यति बेला खेती गर्ने पनि समय हो, लगभग जेठ 31 गते भनेको यहाँका किसानहरूले बिउ राख्ने, कतिपयले त खेती पनि गर्ने सिँचाइ हुने ठाउँमा गरिराखेको अवस्था हो। यो मतदाता पनि सबै सहभागी हुन्छन् भन्नमा पनि अब अवस्था आएको छ। हो, यो पछिल्लो पटकको निर्णयले एउटा पक्कै भने जस्तै निर्वाचनमा जो सम्पूर्ण सहभागी हुनुपर्ने थियो त्यो चाहिँ सम्भावना कम रहन्छ, किनकि खेतीको समयमा उसै पनि निर्वाचनमा चाहिँ साथीहरूको चाहिँ मतदाताहरूको अहिले चाहिँ जागरण कम छ, पार्टीप्रतिको चाहिँ रुझान कम छ, जनताको विधिष्ठा पनि छ, त्यस कारणले पनि चाहिँ निर्वाचनमा चाहिँ सक्रिय सहभागिता शङ्का भइसकेको पनि थिए। त्यो सबै नै अब यो निर्वाचनको समयमा जेठको 31 गते भनेको तपाईँले भने जस्तै खेतीको चरम उसमा चाहिँ भएको बेलामा किसानहरू अब चाहिँ सक्रिय सहभागिता नहुनसक्छ। तर अहिले एउटा अर्को चाहिँ महत्त्वपूर्ण पक्ष के छ भने स्थानीय निर्वाचन 20 वर्ष पश्चात भइरहेको अवस्थामा एउटा आम जनमानसमा के भने यो निर्वाचनलाई चाहिँ सक्रिय रूपले चाहिँ सहभागी हुनुपर्छ भन्ने मानसिकता पनि हामी भेटेको छ। जस्तै अब म एमालेतर्फ जान चाहन्छु, जस्तै अब निर्वाचनमा होमिरहेको सरकारले एउटा निर्णय दुई चरणमा निर्वाचन गर्ने भन्ने पनि घोषणा गरेको छ र दोस्रो चरणमा सुदूरपश्चिम प्रदेशलाई पारेको छ र एमाले आफ्नो अडान कसिरहेको छ कि दुई चरणमा निर्वाचन हुँदैन, एकै चरणमा गर्नुपर्छ र यो मधेसी मोर्चासँगको जो सहमति भएको छ त्यसको विधेयकलाई पनि पारित हुन दिँदैन भनेर पनि मोर्चाबन्दी गरिरहेको अवस्था छ। यसरी अब मुखै यहाँ निर्वाचन आइसकेको अवस्था र एमाले चाहिँ त्यसरी चाहिँ अब अडान लिएको अवस्था, अब यो दुइटैको एउटा फरक फरक ध्रुवीकरणले गर्दाखेरि चुनावी हुने पनि आशंका आएको छ। यो वैशाख 31 गते निर्वाचन पनि हुन्छ कि हुँदैन भन्ने आशंका गरिरहेका छन्, टिकट पनि गरिरहेका छन्, के भन्नुहुन्छ? अब हाम्रो पार्टी नेकपा एमाले पहिलेदेखि निर्वाचनको पक्षमा हो। जब हाम्रो पार्टीको नेतृत्वमा सरकार बन्यो हामीले 73 मङ्सिरमै स्थानीय तहको निर्वाचन गर्ने भनेर
त्यो किसिमले सरकारको गतिविधि अघि बढिरहेको थियो तर हाम्रो पार्टीको नेतृत्वको सरकारलाई ढालियो त्यसपछि निर्वाचनको मिति घोषणा गर्न पनि वर्तमान सरकार आलटाल गरिरहेको अवस्था थियो तर हाम्रो पार्टीको व्यापक जन हाम्रो पार्टीको जनदबाब जनताको दबाब र हाम्रो पार्टीको पनि दबाबका कारणले जो वैशाख 71 गते निर्वाचनको मिति त घोषणा भयो तर यसतर्फ सरकार गएन हामी हाम्रा गतिविधिहरू निर्वाचनका लागि सधैँ तयार भएर राख्यौँ जनता सधैँ निर्वाचनका लागि तयार भए तर वर्तमान सरकार यो निर्वाचनलाई कसरी पर धकेल्ने भन्ने निहु खोजेर बसिरह्यो र मधेसी मोर्चाको नाममा यो अहिले आएर दुई चरणमा निर्वाचन गर्ने भन्ने कुरो ल्याएको छ र यो दुई चरणमा गर्ने भन्ने कुरो मात्र हो यो वर्तमान सरकार निर्वाचन गर्न चाहँदैन त्यो भएर यो एकै चरणमा जेठ 15 अगाडि नै निर्वाचन गर्नुपर्छ भन्ने हाम्रो पार्टीको धारणा रहेको छ र हाम्रा गतिविधिहरू यसैमा केन्द्रित भएर वैशाख 31 निर्वाचन गर्नुपर्छ र चरणबद्धै गर्ने हो भने पनि त्यो जेठ 15 अगाडि नै निर्वाचन सम्पन्न गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ जस्तै यहाँहरूले भन्नुभयो कि निर्वाचन चाहिँ जेठ 31 वैशाख 31 हुनुपर्छ भन्नुभयो जस्तै मधेसी मोर्चा पनि एउटा ठुलो समुदाय हो तिनीहरूलाई पनि समाविष्ट गराउनको लागि केही उनीहरूका एजेन्डाहरू पनि एउटा समेट्न खोजिरहेको अवस्थामा र दुई चरणमा गऱ्यो भन्ने पनि एउटा भइरहेको अवस्था मधेसी मोर्चाप्रति एमाले निकै बाहेस पनि देखिन्छ किन हो खासमा होइन मधेसी मोर्चाप्रति एमाले बाहेस छैन मधेसी मोर्चाका के एजेन्डालाई सम्बोधन गर्ने सरकारले पहिला पनि एउटा संशोधन विधेयक ल्याएको थियो हामीले यो हुँदैन भनेका थियौँ र मधेसी मोर्चाले भनेर पहिले पनि हाम्रो पार्टीको नेतृत्वमा सरकार हुँदा यो संविधान बन्दा त्यति बेला पनि संशोधन भएको थियो तर त्यति बेला पनि उहाँहरूले संशोधन भयो भने हामी मान्छौँ भन्नुभएको थियो मान्नु भएन अहिले पनि मान्छौँ भन्नुहुन्छ फेरि अर्को दिन भयो कि मान्दैन भन्नुहुन्छ अब प्रधानमन्त्री कस्तो हुनुहुन्छ भनेपछि हामीसँग आउँदा एउटा कुरा गर्नुहुन्छ मधेसी मोर्चासँग जाँदाखेरि तपाईँहरूकै कुरा ठिक छ भन्नुहुन्छ उहाँ जो भेटियो तपाईँ भेटिएपछि तपाईँकै कुरा ठिक छ भन्नुहुन्छ अर्को भेटिएपछि अर्कोकै कुरा ठिक छ भन्नुहुन्छ यहाँ प्रधानमन्त्रीको पनि अडान देखिएन र उहाँ जहिले पनि यिनी मधेसी मोर्चालाई तेर्सिरहनुहुन्छ मधेसी मोर्चा जे जति गरे पनि उहाँहरू निर्वाचनको लागि निर्वाचनलाई बिथोल्न यो निर्वाचन हुनुहुन्न निर्वाचन हुनुहुन्न भन्ने पक्षमा उहाँहरू हुनुहुन्छ तर हामीले हाम्रा गतिविधिलाई निर्वाचन केन्द्रित गऱ्यौँ भने अन्तमा उहाँहरू बाध्य भएर निर्वाचनमा आउनुहुन्छ म फेरि राप्रपातर्फ नै जान्न चाहन्छु जस्तै अब अहिले पनि मधेसी मोर्चाको धेरै कुराहरू चाहिँ उनीहरूले चाहिँ हाम्रो भावना समेटेको छैन अहिले पनि उनीहरू आइसकेको अवस्था छैन सरकारको सहमतिमा अब यसरी गर्दाखेरि पनि वैशाख 31 निर्वाचन हुने या नहुनेमा भन्दा पनि धेरै अहिले पनि आशंका गर्ने कुरा चिया पसल गाउँघरमा एउटा निर्वाचन हुन्छ कि हुँदैन भन्नेमा पनि आशंका गरिएको अवस्था छ अब तपाईँको पार्टी कमल थापा पनि एउटा सरकारमा हुनुहुन्छ के भइरहेको छ सर्कुलर अब हुने या नहुनेमा के भन्न आशंका गर्न सकिन्छ ढुक्क साथ निर्वाचन हुन्छ वैशाख 31 नै पहिलो चरणको है अब ढुक्क साथ निर्वाचन हुन्छ भनेर भन्न सक्ने अवस्था भनेको संविधानमा संशोधन प्रस्ताव पास भयो भने हामी सबैले चाहिँ निर्वाचन ढुक्क साथ हुन सक्छ भन्ने अवस्था छ अब निर्वाचनमा सहभागी गराउनका लागि मधेसी मोर्चाहरूले उठाएका मुद्दाहरूलाई संविधान मार्फत एड्रेस गर्ने भनेर अहिले संविधानले संशोधनको चाहिँ कुराहरू आएको छ अब त्यसमा दुई तिनवटा कुराहरू छन् अब सम्पूर्ण चाहिँ मुद्दाहरू उनीहरूले उठाएको मुद्दाहरूलाई चाहिँ एड्रेस गर्ने ती संशोधनमा लैजाने अथवा संविधानमा चाहिँ केही चाहिँ 74 केही धाराहरू चाहिँ सम्बोधन गरेर अब अहिलेको पालिकाहरूको संख्या बढाउने यी सबै कुराहरूको सन्दर्भमा अहिले सरकारलाई चाहिँ नेपालको संविधानमा संशोधन नभएसम्म नेपाली जनताले ढुक्क चाहिँ का साथ हामीले पनि भन्न सक्ने अवस्था छैन त्यो क्रममा छ त्यो दुई तिन दिनमा त्यो चाहिँ एउटा चरण चाहिँ पार भइसके पश्चात तिस चाहिँ मागहरू चाहिँ मा केही कुराहरू चाहिँ मधेसी मोर्चाले उठाएका जति पनि कुराहरूमध्येबाट सहमतिमा चाहिँ केही मुद्दाहरू चाहिँ पास भएको अवस्था निर्वाचन हुन्छ अझ पनि तपाईँको वैशाख 31 भनेको त लगभग 8-9 10 दिन एराउन्ड बाँकी छ अब अझ पनि शङ्का हुँदाखेरि त अब उम्मेदवार जनताका घरमा मत माग्न जानु परिहाल्यो र जनता पनि ढुक्क भएर मैले आफ्नो प्रतिनिधि चुन्ने भन्ने पनि एउटा मेन्टालिटी बनिसके आउँछ अब उम्मेदवारी दर्तादेखि लिएर सबै कुराहरू पनि नजिक आइसक्यो अहिले पनि हुन्छ या हुँदैन भन्ने आशंकामै बसिरहँदाखेरि यो एउटा यो राजनीतिक पृष्ठभूमि नै एउटा खास रौनक पनि देखिरहेको अवस्था छ वास्तवमा अनुरूप सृजना भएको छ यो अनुरूप सृजना हुनुको कारण भनेको मधेसी मोर्चाहरूको चाहिँ जुन मागलाई
चाहिँ प्रोसेस हुन लागको तर के भने अब यो त्यसै कारण निर्वाचन आयोगले तपाईँको जुन नोमिनेसन फाइल गर्ने जुन डेट चाहिँ एक्सटेन्ड गरेको छ 19 गते छ आज हामी चाहिँ 16 गते चाहिँ तपाईँको चाहिँ स्टुडियोमा बसिरहेको छौँ अझै 3 दिन बाँकी छ त्यसमा नोमिनेसन फाइल नगर्नुसम्म त्यो बिचको 2-3 दिनको अवधिमा केही कुराहरू निकाल्न सक्छ जस्तै यहाँहरू आम जनताले जस्तै यहाँ क्षेत्रमा त अब वैशाख 31 गते दोस्रो चरणमा निर्वाचन सारियो अब तपाईँ आम आफ्ना उम्मेदवारहरूलाई आफ्ना नेता आफ्ना कार्यकर्ताहरूलाई कसरी कन्भिन्स गरिराख्नु भएको छ जस्तै एउटा स्पिडमा आधा ठाउँ आधासम्म पुगिसकेपछि त्यो बाटोबाट बिचबाट फर्किनु पर्ने अवस्था आइरहेको छ कसरी कन्भिन्स गरिराख्नु भएको छ जनतालाई उम्मेदवारलाई आफ्ना नेता आफ्नो दलका आफ्ना कार्यकर्ताहरूलाई हाम्रो चाहिँ अरू पार्टीभन्दा फरक छ गाउँपालिका नगरपालिकाको चाहिँ साथीहरूको प्रयोग चाहिँ जुन टिकट वितरण गर्ने चाहिँ प्रोसेस छ त्यो भनेको जिल्ला कार्यक्रम गर्नु हो यही बिचमा चाहिँ हाम्रो चाहिँ अलिकति के पनि निर्वाचनको समयावधि बढाएको कारणले त्यो लेन्दी प्रोसेसमा भयो एउटा कुरा अर्को कुरा के भने म यही बिचमा अर्को कुरा पनि चाहिँ हाम्रो विमति पनि म राखिदिन चाहन्छु सुदूरपश्चिमको यो 7 नम्बर प्रदेशमा कुनै पनि त्यस्तो किसिमको विवाद थिएन हाम्रा मतदाताहरू यहाँको राजनीतिक पार्टीहरू सबै सक्रिय रूपले चाहिँ निर्वाचन घुमिसकेको अवस्थामा यसमा केही कुरा चाहिँ केही चाहिँ गन्ध देखिन्छ यसमा पनि केही रहस्य छ कि 7 नम्बर प्रदेशमा कैलाली कञ्चनपुरमा भएको चाहिँ थरोवटा चाहिँ फोरमको चाहिँ केही इस्युहरूका कारणले चाहिँ यसलाई चाहिँ दोस्रो चरणमा लगेको हो अथवा उनीहरूको प्रेसरले गर्दा हो तर समग्र भन्ने हो भने 7 नम्बर प्रदेशमा अहिले नै 31 गते नै निर्वाचन गर्नुपर्ने थियो यो निर्वाचनलाई जेठमा लैजानु पर्ने कुनै कारण थिएन किन सारा रहेछ त जेठमा निर्वाचन दोस्रो चरणमा सार्नुको कारण तपाईँहरूको आफ्नो केन्द्रसँग पनि कुरा भइरहेको होला भने अब मलाई के लाग्छ भने सरकारमा भएको कारणले पनि भन्दा पनि कैलाली कञ्चनपुरमा जुन थरवटको जुन थरवटको चाहिँ फोरमको जुन प्रेसर छ त्यो प्रेसरलाई चाहिँ मधेसी मोर्चाको चाहिँ मुभमेन्टसँग चाहिँ जोडेर चाहिँ यो सरकार लिएर जस्तो लाग्छ जस्तै यहाँले भन्नुभयो ठ्याक्कै जोड्नुभयो कैलालीमा थारुवान र यो फोरम लोकतान्त्रिकको एउटा छ फोरम लोकतान्त्रिकले प्रत्यक्षमा 4 सिटमा 2 नै कैलालीबाट आएको छ क्षेत्र नम्बर 1 र क्षेत्र नम्बर 3 गरेर 4 गरेर त्यसै गरी जस्तै त्यो भनिरहँदाखेरि 50% नै हिस्सा उसको कैलालीमा छ प्रत्यक्षमा त्यस त्यही भएको कारणले पनि उनीहरूले त्यो आफ्नो एउटा थारुवान मुद्दा उठाउनका लागि यहाँको प्रेसर अझ दबाब गर्नको लागि आफ्नो यहाँका जो संसद छन् तिनको एजेन्डा पनि प्रस्तुत गर्नको लागि आम स्थानीय निर्वाचनलाई प्रभाव पार्नको लागि एउटा विवादित पारिदिया हो कि होइन अब जस्तै तपाईँले भन्नुभयो 1 नम्बर निर्वाचन क्षेत्र 3 नम्बर क्षेत्रमा विजय प्राप्त गर्यो र यहाँ एउटा ठुलो स्क्यान्डल पनि भयो ठुलो चाहिँ एउटा मुठभेड पनि भयो थारू र पाहाडको बिचमा एउटा ठुलो ज्ञाप पनि तयार भएको छ जुन चाहिँ वर्षौँदेखि हामी चाहिँ सँगसँगै बसेर एउटा चाहिँ भनौँ न जे भाइको बिचमा जुन राम्रो सम्बन्ध थियो त्यो सम्बन्ध एउटा चाहिँ त्यो चिरासिरा पारेको छ हामी मेरो पार्टीले पनि के चाहन्छ भने त्यो जुन हाम्रो बिचमा चाहिँ थारू र पाहाडको बिचमा जुन एउटा चाहिँ ज्ञाप तयार भएको छ त्यो घटनाको कारणले त्यो चाहिँ पूर्व त्यो त्यो खाल्डो चाहिँ पुर्याउनुपर्छ र आपसी सद्भावमा चाहिँ वृद्धि गर्नुपर्छ आफ्नो सद्भाव हाम्रो जुन वर्षौँदेखि हामी चाहिँ एउटा चाहिँ दाजुभाइ हिसाबले एउटा गाउँमा बस्थ्यौँ त्यो सद्भावमा अलिकति चाहिँ खोट आएको छ त्यो खोट चाहिँ क्लियर हुनुपर्छ भन्ने चाहिँ हो तर अब जहाँ पनि लाग्छ फोरमको कुरा फोरमले अब अहिले चाहिँ मधेसी मोर्चाहरूसँग चाहिँ नगएको अवस्था यता फोरम चाहिँ फोरम लोकतान्त्रिक चाहिँ थरवट पार्टीसँग मिलेको अवस्था सँगसँगै जुन आगामी निर्वाचनहरू जाने एउटा उनीहरूले निर्णय गरिसकेको अवस्थामा उनीहरूले यो एउटा चाहिँ यो कुरालाई चाहिँ डिस्कस गर्न चाहिँ जस्तै यहाँले ठ्याक्कै भन्नु म त्यसैमा जोड्न चाहन्छु जस्तै कैलालीमा एउटा थारू समुदाय र पहाडी समुदायको पहिले पनि अखण्ड सुदूरपश्चिम र कैलाली कञ्चनपुर तराईमा हाल्नुपर्ने भने एउटा थारू प्रदेशमा हाल्नुपर्ने एउटा कन्फ्लिक्ट पहिल्यैदेखि थियो जस्तै अहिले पनि थारू समुदायहरू त्यति निर्वाचनमा सहभागी निर्वाचनका हरेक इभेन्टमा त्यो गाउँघरतिर थारू समुदाय त्यति आइसकेका देखिँदैन र विभिन्न पार्टीका सभाहरूमा पनि प्रायः देखिएको अवस्था देखिँदैन उनीहरू त्यो जुन 7 गतेको घटनाले र उनीहरूको मुद्दा एडजस्ट नभएको कारण अलिक कम सहभागिता भएको छ उनीहरूले हाम्रो मुद्दा नै माथि आएन त्यही भएर हामीले निर्वाचनको पनि अलिक रौनक नबढा पनि देखिरहेको छ कसरी यो लिनु भएको छ यहाँलाई त्यो उनीहरूको थारू समुदायको विचारलाई कैलालीको इस्यु भनेको फरक छ कैलालीको इस्यु भनेको
हामीलाई के लाग्छ भनेपछि अर्को पार्टीले कुनै इस्यु उठाउँछ त्यो इस्यु गलत हो भन्ने लाग्छ, म चाहिँ त्यो कुरा मान्दैन। राम्रो कुराहरू जुनसुकै पार्टीले उठाएको भए पनि त्यो राम्रो कुरालाई हामी सबैले चाहिँ त्यसलाई चाहिँ लिनुपर्छ। कैलालीमा के छ भने कैलालीमा चाहिँ थरोटको आन्दोलन, कैलालीमा हिजोको भएको घटना, त्यो भनेको हामी समग्र अखण्ड सुदूरपश्चिम को पक्षमा लागेका अथवा चाहिँ थरोट मुभमेन्टमा लागेकाहरूको मात्र कुरा होइन, समग्रमा सुदूरपश्चिमको जनतालाई त आहत गरेछ। हाम्रो बिचको सम्बन्ध चाहिँ मा एउटा चाहिँ विवाद ल्याइएको छ, हाम्रो बिचको सम्बन्ध चाहिँ कुण्ठित भएको छ। यो समयमा यो निर्वाचनमा एउटा त्यसलाई चाहिँ सुमधुरता दिने कार्य पनि हामी गर्नुपर्छ, किन हामी एक ठाउँमा बस्छौँ, राज्य हिसाबले हामी निर्वाचनमा अर्को पार्टी हिसाबले निर्वाचनमा जान्छौँ, एउटा पक्ष जित्छ अर्को अरू पक्षहरू हार्छन् पराजित हुन्छन्, त्यो त्यो भनेको निर्वाचनको अवधिभरि मात्र हो। तर निर्वाचन पश्चात निर्वाचनको चाहिँ मतपरिणाम आइसकेपछि त हामी त फेरि हामी एउटै समाजका अभिन्न अङ्गहरू हो नि त। त्यस कारणले अहिले चाहिँ कैलालीको कन्टेस्टमा अथवा चाहिँ पञ्चायतको कन्टेस्टमा सुदूरपश्चिमभरि एउटा चाहिँ म्यासेज के जानुपर्छ निर्वाचनको बेला भने हिजोको जुन घटना भयो त्यो घटनाले केही समयसम्म हामीहरूलाई चाहिँ आहत चाहिँ गऱ्यो, हाम्रो बिचको सम्बन्ध अलिकति चाहिँ कुण्ठित त गऱ्यो, तर अब हामी चाहिँ एउटा भाव भाइचारामा आइसकेको छौँ, हाम्रो बिचको राम्रोसँग सम्बन्ध स्थापित भएको छ भन्ने मेसेज पनि यो पार्टी चाहिँ निर्वाचनमा दिनुपर्छ। र त्यसै कारणले पनि हामी हाम्रो पार्टीका चाहिँ पहाडी दाजुभाइहरूलाई हाम्रो पार्टीका चाहिँ चौधरी समुदायलाई पनि हामी के त्यही क्रममा चाहिँ हामी निर्वाचनमा ज्यादाभन्दा ज्यादा सक्रिय गराउनु चाहिँ उसमा हामी लागिरहेको छ। म यही प्रसङ्ग म एमालेलाई जोड्न चाहन्छु। अब यो कैलालीमा यो थारू वानको अलिकति विषय उठिराखेको छ चर्चामा, पहिलेदेखि विवादित पनि छ, एउटा आन्दोलन गरिरहेका छन् थारू समुदायहरू, तर एमालेलाई त अलि बढी उग्र भएको छन् थारू समुदायहरू कैलालीमा, किनकि एमाले चाहिँ अलि थारू विरोधी हो भन्ने हिसाबले, किनकि तपाईँका पार्टीका नेताहरू पनि धेरै पार्टी छोडेर पनि थारू आन्दोलनमा हुनेका थिए र लागेका पनि थिए, के भन्नुहुन्छ? होइन, एमाले थारूहरूकै पार्टी हो, त्यस्तो उग्र भएको छैन। एमालेबाट केही एक दुईजना थारूहरू गएको पक्कै हुन्, तर थारूहरू एमालेमा आउने क्रम पनि निकै धेरै छ। जसो म भनौँ, हाम्रो फोरमबाट केवालाल चौधरी हाम्रो पार्टीमा आउनुभयो, जगत चौधरी थरवट आन्दोलनमै लाग्नुभएको हाम्रो पार्टीमा आउनुभयो, अहिले उहाँ हाम्रो यो स्थानीय तहको निर्वाचनमा जानकी गाउँ पालिकाबाट अध्यक्ष उम्मेदवार पनि हुनुहुन्छ। हाम्रा थारू नेताहरू पुराना हनुमान चौधरीदेखि लगायत सबै हुनुहुन्छ, र अहिले पनि हामीले गाउँपालिकाहरूमा अध्यक्षमै हाम्रा थारू उम्मेदवारहरू हुनुहुन्छ। त्यो तपाईँको थारू गाउँ समुदाय नै गर्भुत्व भएका ठाउँमा त आफ्नो क्यान्डिडेट एमालेको थारू समुदायले ल्याउनु पऱ्यो नि त, त्यही भएर त्यो बाध्यकारी पनि अवस्था हो, त बाध्यकारी अवस्था पनि छ त्यहाँ। अनि थारूहरू कसले छोडेको छ त, पुरानो त कसैले छोडेको छ, एकजना छोड्यो भन्दा पनि एमालेबाट अलि एमालेबाट अलि अलि उग्र भएको जस्तो पनि देखिन्छ कि खासमा। थारू समुदायहरू एमाले प्रति उग्र छैनन्, थारू समुदायहरू एमाले प्रति आकर्षित छन्। एमालेमा थारू समुदायको आउने क्रम जारी छ, आइरहेका छन्। मैले अघि तपाईँलाई केही नामहरू सुनाए, थारू समुदायको आशा भरोसाको पार्टी भनेकै एमाले भएको छ, अहिले उग्र छैनन्। जस्तै अब तिनीहरू जस्तै अलि कुनै पनि त्यो पहिलेको यो अखण्ड सुदूरपश्चिम आन्दोलनमा प्लस यो यो थारू समुदाय तराईको जो कैलालीमा विवादित अवस्था थियो, त्यति बेला एमाले चाहिँ एकदम उग्र रूपमा लागे अवस्थामा र धेरै थारू समुदाय खासमा रियालिटी कुराहरू गाउँघरमा जाँदाखेरि पनि धेरै गुनासो गर्छ, एमालेलाई एमाले अलि अग्रपङ्क्तिमा थियो भन्ने कुराहरू पनि गर्थे। होइन, त्यस्तो त्यो बुझाइ गलत हो। एमाले थारू समुदायका विरुद्धमा उग्र रूपमा पनि लागेन र थारू समुदाय पनि एमालेका विरुद्ध उग्र रूपमा लागेन, तर के हो भने बिचमा केहीले खेलिदिए कि एमाले थारू विरोधी हो भन्ने कुप्रचार गरिदिए। यो थारू र पहाडी हाम्रो सदियोदेखि मिलेर आएको समुदाय हो, र जति बेला यहाँ थरवट आन्दोलन भइरहेको थियो त्यति बेला हाम्रो पार्टीको कैलालीको अध्यक्ष थारू हुनुहुन्थ्यो, हनुमान चौधरी। होरीलाल चौधरीले छोडेर जानुभयो, त्यसपछि हनुमान चौधरी अध्यक्ष हुनुभयो, भने त थारूहरूले कहाँ छोडेका छन्? त्यो एउटा सामुदायिक एउटा माहौलमा देखाउनको लागि थारू समुदायको अध्यक्ष छोड्यो, त्यसपछि हनुमानलाई दिउँ भन्ने माहौल लेखिया होला, त्यसो होइन? माहौलमा देखाउनको लागि होइन कि, हाम्रोमा अहिले पनि हेर्नुहोस् यो सभासद एउटा मुक्त कमैया परिवारबाट रबनी चौधरी यहाँ कैलाली जिल्लाबाट सभासद हुनुहुन्छ थारू समुदायको, हाम्रो पार्टीबाट, भनेपछि कसरी थारू समुदायबाट हाम्रो पार्टी अलग छैन?
थारू समुदाय सँगसँगै हाम्रो पार्टी छ। हामी सुदूरपश्चिम प्रसारण केन्द्रको स्टुडियोबाट आजको सन्दर्भमा हामी कैलालीको निर्वाचनको अवस्थामा र जो सुदूरपश्चिम प्रदेशमा चाहिँ सेतुवर्षात प्रदेशमा चाहिँ दोस्रो चरणमा निर्वाचन गरिएपछि यहाँ केही असन्तुष्टि भएका छन् र त्यो बावजुद पनि यो अलि सेलाको राजनीति कसरी गइराखेको छ, निर्वाचन जो सेलाको निर्वाचन छ गाउँघरमा कसरी गइराखेका छन्, राजनीतिक दलका उम्मेदवारहरू राजनीतिक दलहरूका एजेन्डा के लिएर गइरहेका छन् भनेर हामी चर्चा गरिरहेका छौँ आजको सन्दर्भमा। आजको सन्दर्भमा हाम्रा अतिथि हुनुहुन्छ आज राप्रपाका अध्यक्ष गजेन्द्र बहादुर सिंह र एमाले कैलालीका नेता विमल जोशी। फेरि पनि म त राप्रपाबाटै जोड्न चाहन्छु, राप्रपा चाहिँ एउटा अहिले पनि हिन्दूवादी पार्टी भनेर आइरहेको छ, अब तपाईँले जो एउटा विधानमा पनि निर्वाचन आयोगले यो शब्द चाहिँ हटाउनु पर्छ भनेर पनि त्यो तपाईँले आन्दोलनमा पनि जानुभयो, खासमा राप्रपाले चाहिँ अँगालेको यो एकदम कट्टरपन्थी हिन्दूवादी राजतन्त्र बोकेको भनेर पनि लागिरहेको छ, के छ यो खासमा यहाँको के धारणा मलाई के छ? यो बुझाइमा म के भन्न चाहन्छु भने समग्रमा सबै नेपाली राप्रपाले उठाएको दुईटा मुद्दा सनातन धर्मशास्त्र हिन्दू राष्ट्रको मुद्दा र लोकतान्त्रिक संवैधानिक संविधान संस्था, यो दुईटा मुद्दा भने हाम्रो चाहिँ हातमा पार्टीको हातमा। पहिलो मुद्दा सनातन धर्मशास्त्र हिन्दू राष्ट्रको मुद्दा भनेको यो नेपालको हातमा, नेपालमा 94% ओमकार परिवारहरू बस्दा बस्दै पनि संसारभरिको एकमात्र हिन्दू राष्ट्र हुँदा हुँदै पनि जसरी क्रिस्चियन मिसनरीहरूको प्रभावमा परेर 94% हिन्दूहरूलाई चाहिँ एउटा अभिहित गरेर जसरी चाहिँ धर्म निर्विचार बनाउने काम गर्यो त्यो हिन्दूहरूको मानमर्दन भयो भनेर त्यसको विरुद्धमा हाम्रो चाहिँ आवाज हो। सबै पार्टीमा हिन्दूहरू हुनुहुन्छ, सबै पार्टीमा चाहिँ टिका लगाउनेहरू हुनुहुन्छ, सबै पार्टीमा मन्दिर जानेहरू हुनुहुन्छ कि उहाँहरूलाई चाहिँ यो देश हिन्दू राष्ट्र भएको चाहना छैन, तर बाध्यता छ हेर्नुहोस्। बाध्यता के छ भने उहाँहरूले एक चरण मात्र उहाँहरूले बुझाइसक्नुभयो, क्रिस्चियन मिसनरीहरूलाई एक चरणमा बुझाइसक्नुभयो, नेपालको हिन्दू त बुझाइसक्नुभयो। अब के छ भने बाहिरबाट बोल्न सकिरहनु भएको छैन तर भित्रभित्र ठिकै छ, हिन्दू राष्ट्र भइदिए पनि ठिकै छ भनेर माओवादी पनि भन्ना छन्, एमाले पनि भन्ना छन्, काङ्ग्रेस पनि भन्ना छन्, अरू चाहिँ पार्टीहरू पनि भनिरहेको अवस्था नम्बर एक। र यो हिन्दुत्वको मुद्दा राप्रपाको आत्मा हो र यो जबसम्म चाहिँ नेपालमा हिन्दू राष्ट्र कायम गर्न सक्दैनौँ त्यहाँ चाहिँ हाम्रो चाहिँ निरन्तर चलिरहेको। दोस्रो लोकतान्त्रिक राजसंस्था, लोकतान्त्रिक राजसंस्थाको पक्षमा हामी किन उभिएका छौँ त्यसको मूल कुरा बुझिनुपर्छ नेपाली जनता, बुझेको पनि छ बुझ्दै गइरहेको अवस्था पनि छ। नेपालमा अहिले 601 राजा बनाएका छन्, हरेक पार्टीमा राजा छन्, राजाको हैसियत चाहिँ आफूलाई चाहिँ उभ्याउन खोज्छन्, राजाको जस्तो चाहिँ त्यो शान सौगतमा चाहिँ बस्न चाहन्छन्, राजाको जस्तो गरिमा आफू चाहिँ देखाउन चाहन्छ के त्यही गरेका थिए हिजोको राजा। 240 वर्षको इतिहासमा कहीँ पनि हेर्नुहोस् नेपालको राजसंस्थाले कहीँ कसैलाई दमन गरेको अवस्था छैन हेर्नुहोस्, कहीँ कतै चाहिँ आफ्नो स्वार्थलाई चिनेको अवस्था छैन। हो केही कुराहरू जुन लोकतान्त्रिकरण गर्नुपर्ने कुराहरू त्यति लोकतान्त्रिकरण भएन नभएको कारणले नेपालको जुन चाहिँ जनताले एक चरणमा गएर चाहिँ एउटा आफ्नो निर्णय दिएको छ। तर यो पिरियडमा जुन राजसंस्था नरहेको जुन दिनदेखि धर्म के अरे नेपालको राजसंस्थालाई चाहिँ निकाल्न पार्ने काम गरियो त्यो आजको समयसम्म एउटा चाहिँ ठुलो चाहिँ अनुभूति पनि एउटा प्राप्त त्यो जनताले गरेर हामी गलत गऱ्यौँ। नेपालमा एउटा गार्जियन चाहिन्छ, नेपालमा लोकतान्त्रिक राजसंस्था भए संविधान राजसंस्था भए पनि लोकतान्त्रिक भए पनि चाहिन्छ गार्जियन रूपमा बस्ने एउटा चाहिँ मूल चाहिँ घरको मुनि जस्तै त्यो देशको पनि मुनिको रूपमा चाहिन्छ भन्ने आशयले अहिले जनता आफ्नो किसिमको चाहिँ आफ्नो बाटो हिँडिरहेको अवस्था छ। यो दुईवटा आत्मा मैले भने यो दुईवटा महत्त्वपूर्ण एजेन्डा भन्ने कुरा प्रभावको चाहिँ कुनै एकदम कट्टरपन्थी भावना होइन, यो भावना भनेको तपाईँको आवश्यकता हो, अहिलेको नेपालको आवश्यकता हो, नेपाली जनताको आवश्यकता हो कि त्यस कारण हाम्रो अहिले चुनावी मुद्दा पनि यही रहन्छ। हाम्रो चुनावी अरू चाहिँ प्रतिबद्धता त अरू छँदैछन् तर मेन चाहिँ पार्टीको चाहिँ मेनिफेस्टोमा रहेको महत्त्वपूर्ण एजेन्डा यो पनि हो। त्यसै कारणले अस्ति फेरि जसरी नेपालमा क्रिस्चियन मिसनरीहरूको प्रभाव परेर हिन्दू राष्ट्रले चाहिँ हिन्दुत्वलाई चाहिँ निप्ट्यान पार्ने काम गर्यो, त्यसै गरेर फेरि निर्वाचन आयोगलाई कहीँबाट एउटा चाहिँ निर्देशन भयो राप्रपामा भएको दुईवटा चाहिँ उसको विधान भएको दुईवटा एजेन्डालाई चाहिँ निष्कासन गरिदियो निश्चित गरिदियो भनेर फेरि उसले चाहिँ हाम्रो चाहिँ विधानबाट हटाउने काम हो। हिजो पनि हामी हिन्दू राष्ट्र नामक चाहिँ पार्टीमा के अरे संविधान सभाको चुनावमा हामी चाहिँ भोट माग्यौँ, हिजो पनि हामी संविधान राजसंस्थाको नाममा हामीले भोट माग्यौँ, आज आएर चाहिँ स्थानीय निर्वाचन चाहिँ हाम्रो चाहिँ दुईवटा एजेन्डा हटाउनु पर्ने कुरा कारण छैन।
तर हामीले आन्दोलन गर्यौँ, निर्वाचन आयोग झुक्यो, निर्वाचन आयोगले त्यसलाई अहिले चाहिँ निर्वाचन पुग्छ स्थानीय निर्वाचनमा त्यसलाई नउठाउनु, निर्वाचन स्थानीय निर्वाचन पछि त्यसको बारेमा छुनौट गराउन भनेर हामीले पत्र दिइसकेको अवस्था हुनाले हाम्रो यहाँकै मैले यहाँकै कुरामा मैले जोड्न चाहेँ। जस्तै अब योभन्दा पहिलाको संविधान सभाको निर्वाचनमा पनि तपाईँले राप्रपा नेपाल अहिले संयुक्त भइसकेको छ राप्रपा राप्रपा त्यति बेला पनि कमल थापाको नेतृत्वको पार्टीले चाहिँ एउटा भोट गाईलाई एउटा भोट दाईलाई भनेर एउटा हिन्दूलाई क्यास गरेर जस्तो तपाईँले भन्नुभयो एमालेमा पनि हिन्दू भावना भएका हिन्दू हुनुपर्छ भन्ने मा भावना भएका नेताहरू छन्, कङ्ग्रेसमा पनि छन्, माओवादीमा पनि छन् जो भन्नुभयो त्यही त्यो सबैको सेन्टिमेन्टलाई समेटेर राप्रपाले आफ्नो जो स्थानीय निर्वाचनमा आफ्नो एजेन्डा समात्नु भयो यो एउटा क्यास गर्ने एजेन्डा हो कि जस्तो पनि भान भइरहेछ। जस्तो योभन्दा पहिला पनि तपाईँले जो एउटा एकदम हिन्दूको नारा लिएर संविधान सभा जित्नुभयो केही भइरहेको छैन, यो तपाईँको अहिले जनताको सेन्टिमेन्ट लिनका लागि एउटा लिनका लागि पनि तपाईँले एजेन्डा मजबुत सहित समाति राख्नु भएको छ जस्तो लाग्यो। निर्वाचन भनेको सबैले निर्वाचन भनेको नै सेन्टिमेन्ट गेन गर्ने निर्वाचनको महत्त्वपूर्ण उद्देश्य त्यो हो। अरू कुरा के भने म त्यति बेला राप्रपाको म दुईवटा केन्द्रीय सदस्य भइसकेँ, म राप्रो नेपालको केन्द्रीय सदस्य भइसकेँ। हामीले हिजो चुनाव लड्दाखेरि र आज चुनाव लड्दाखेरि फरक अवस्था छ। आज हामी लोकनेश्वरको चुनाव लड्दैछौँ, हिजो हामी संविधान सभाको चुनाव लडेका थियौँ। संविधान सभाको चुनाव लडिसके पश्चात हामीसँग त्यति बेला भएको 25 सभासदले हाम्रो मुद्दालाई एलिकेट गर्न चाहिँ काम गर्न सक्थ्यो, तर हाम्रो मुद्दालाई स्थापित गर्न सक्ने अवस्था हामीसँग छैन, सङ्ख्या थियो। अहिले यो जनता जनार्दनले जनमत जुन प्राप्त गर्छ, नेताले जुन जनमत प्राप्त गर्छ त्यो भने स्थानीय लेभलको चुनाव हो। स्थानीय तहमा जब जनताहरू जागरुक भएर आउँछन् नि त्यसैले भोलि गएर केन्द्रको सेगमेन्ट पुगेको हो। अहिले हामीले चाहिँ पक्कै तपाईँले भने जस्तै मुद्दा जति पनि हुन्छन्, इस्युहरू जति पनि हुन्छन् त्यो पोलिटिकलाइजेसन भएका हुन्छन्, मैले भनेको नभए त्यो हुन्छ, तर रियालिटी के हो, ग्राउन्ड रियालिटी के हो त्यसको भन्ने कुरा त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ। हाम्रो ग्राउन्ड रियालिटी भनेको यो दुईवटा मुद्दा भनेको हाम्रो हातमा अघि नै भन्छ, यो दुईवटा मुद्दा पनि हाम्रो हातमा हो। यी मुद्दाहरूलाई स्थापित गर्नको लागि राप्रपा जहिले पनि चाहिँ निरन्तर रूपले लागिरहेछ, जनताको चाहिँ घरतिर पुगिरहेको छ। म एमालेतर्फ जान्छु, जस्तै उहाँहरूले चाहिँ राप्रपाले चाहिँ एउटा हिन्दूवादीको एजेन्डा उठाएर अगाडि गरेको छ, जस्तै एमालेका खास एजेन्डा के छन्? जस्तै अब केन्द्रबाट त एउटा घोषणा पत्र अब जारी गर्दैछ, त्यो एउटा आफ्नो तर्फ स्थानीय लेभलमा तपाईँहरूका एजेन्डा कसरी लिएर गरेर गइराख्नु भएको छ? मतदाता भोट उल्नको लागि आफ्नो उम्मेदवार जिताउनको लागि के छन् स्थानीय तहमा एजेन्डाहरू? हामी आम जनताका जनजीविकाका सवालहरूलाई उठाइरहेका छौँ। हाम्रो घोषणा पत्र पनि आउँदैछ, राष्ट्रिय लेभलमा हाम्रा मुद्दाहरू त आइ नै हाल्छन्। त्यसरी स्थानीय तहमा पनि हामी जनतासँग एकाकार भएर जनताका समस्याहरूलाई उठान गरेर ती समस्याहरू पुरा गर्ने यहाँ हाम्रो कैलाली जिल्लामा शिक्षा, स्वास्थ्य, संचार, बाटोघाटो लगायतका मुद्दाहरू यहाँको विकासका सवालहरूलाई अगाडि बढाइरहेका छौँ। जस्तै एमालेलाई त बेला बेला पनि आइरहेको छ, खोक्रो राष्ट्रवाद दिएर एउटा नारा लिएर एउटा सस्तो लोकप्रियता गरेर बोटुले धेरै अगाडि मतलब चर्चामा मात्र आउने, तर ग्रासरुटमा चाहिँ त्यति एउटा गया जस्तो पनि छैन भन्ने पनि आरोप लागिरहेको छ कैलाली जिल्लामा, एउटा राष्ट्रदेखि कैलाली जिल्लामा के भन्नु? त्यो त के छ भने एमालेलाई जे गरे पनि आरोप लगाउने चलन छ, अघि तपाईँले भन्नुभयो थारूहरू एमालेको विरोधी छन् भनेर। त्यसै गरी यो पनि के छ भने एमाले खालि खोक्रो राष्ट्रवादको कुरा उठाउँछ, अब कुरै नगरेर चुपचाप बस्यो भनेपछि एमाले राष्ट्रवादी होइन, कुरा गऱ्यो भने खोक्रो राष्ट्रवादी कुरा गऱ्यो भन्ने यो एमालेका विरुद्धमा एक खालको षड्यन्त्र, एमालेलाई कसरी सिद्ध्याउने, एमालेका विरुद्ध कसरी बदनाम गर्ने एमालेलाई भन्ने किसिमले यो भइरहेको छ। जस्तै अब पछिल्लो समयमा विभिन्न राजनीतिक दलसँग विभिन्न अन्य जिल्लामा पनि जहाँ अब वैशाख 31 गति हुँदैछ त्यहाँनिर तालमेलका कुराहरू पनि भइरहेछन्, कोहीसँग एलायन्स हुने, कसरी जाने, एउटा गठबन्धन गरेर आफ्नो आफ्नो बलबुत्तु बाटोमा सिङ्गल लड्ने र त्यहाँ बराबर बाटोमा एलायन्स भएर लड्ने भनेर, एमालेको के छ यस्तो यहाँ कैलालीको सुदूर कैलाली अथवा सुदूरपश्चिम प्रदेशमा त्यस्तो एलायन्स कसरी मिलाएर साइडहरू गरेर केही छ त्यस्तो गर्नुपर्ने? अब स्थानीय तहमा भन्दा पनि हामीले यो तालमेलको कुरो राष्ट्रिय तहबाट नै निर्धारण हुने हो, त्यसका लागि हामीले केन्द्रलाई सल्लाह सुझाव दिन सक्छौँ। अब अहिले पार्टीले सरसल्लाह गरिरहेछ, अन्य पार्टीसँग पनि सल्लाह गरिरहेछ, राप्रपासँग पनि कुरा अगाडि भइरहेछ केन्द्रमा भन्ने मैले पनि थाहा पाएको छु। हामी तालमेल गरेर अगाडि बढ्न तयारै छौँ। जस्तै हामी अब सुदूरपश्चिमको कैलालीको स्टुडियोबाट बोलिरहँदा एउटा राष्ट्रिय इस्युमा पनि म जोड्न चाहन्छु यहाँलाई, जस्तै अहिले जो एउटाले दर्ता गरेर पेस गरेर पारित गराउने, एउटाले चाहिँ फेल गराउने भन्नेमा लागिरहेछन् एमाले।
एमाले एकदम कडा रूपमा लगाएको छ, यो एकदम उनीहरूले आफ्नो जित र हारको लडाइँ गरिरहेका छन्। अब के हुन्छ खासमा, अब कहाँ जान्छ यस्तो राजनीति, राष्ट्रिय राजनीति? अब यसो छ, अब एमाले के गर्ने त? हिजो विधेयक आयो, हामीले यो विधेयक पेस गर्नुहुन्न भन्यौँ। एमाले के भन्यो भन्दा, ल यो विधेयकमा त छलफल पनि गर्न नदिने, यस्तो पनि हुन्छ भन्ने काम भयो। आज हामीले ल ठिकै छ नि त, प्रक्रियामा जानुहोस्, हामी चाहिँ यो विधेयकको विरुद्धमा लाग्छौँ भन्दाखेरि फेरि पनि अझ एमालेलाई नै बाधक देख्ने, यो त भएन नि। ठिकै छ, प्रक्रियामा गयो भने हामी यो विधेयकलाई फेल गर्न लाग्छौँ, यो त हामीले अहिले भनेकै छौँ। यसो भनिरहँदा पनि हामी बाधकै, उसो भनिरहँदा पनि यो प्रक्रियामा ल्याउनुहुन्न, यो राष्ट्रघाती छ यो विधेयक भन्दाखेरि पनि बाधकै, अन्तमा त त्यो विधेयक त फिर्ता लिनु पऱ्यो। अघिल्लो विधेयक जो हामीले भनेकै थियौँ यो छलफल गर्नुहुन्न राष्ट्रघाती छ भन्दाखेरि, त्यो विधेयक फिर्ता लियो सरकारले, अहिले फेरि अर्को विधेयक ल्याएको छ। ल ठिकै छ नि त, प्रक्रियामा जाउँ, हामी विपक्षमा लाग्छौँ भन्दाखेरि पनि अझ पनि एमाले बाधक हुने, यो के हो त? यसो एमालेलाई जताबाट पनि बदनामित गर्ने प्रयास भइरहेको छ। जस्तै तपाईँले विदेश विधेयक फेल गराउने भन्ने कुरा जो अभियान लागिरहेको छ, त्यसमा पनि त अब यो समीकरणमा पनि केही अङ्क पनि एकदम कम भइरहेको छ। कुनलाई तान्ने, अब पाँच छवटा मात्रै छन्, त्यसलाई तानतुन गरेर अब पशु अब निर्वा मतलब मतै फसल्ने भन्दा एमालेलाई निकै गाह्रो भइराखेको अवस्था छ त। अब विधेयक बाहिर असफल भयो, उहाँको पेस गरेर बहुमतले पास भयो भने त्यसपछि एमाले त्यही समर्थन गरेर आफ्नो चुप लगाएर लाग्छ होला नि? नै अब हामी त अब प्रक्रियामा गएपछि त यो विधेयक त फेल गराउनुपर्छ, फेल हुन्छ यो विधेयक पारित भएर त। यो विधेयक पारित भए पनि मधेसमा नै आउँदैन नि, हेर्नुहोस् फेरि अर्को बखेडा झिक्छन् होइन। र यो राष्ट्रहितमा पनि छैन यो विधेयक, राष्ट्रहितमा नभएको विधेयक त फेल हुनैपर्छ। अहिले चुनावको बहाना गरेर चुनावको मुखमै आएर विधेयक ल्याउने, यो विधेयक पारित गरौँ भन्ने, यो त राम्रो भएन। अहिले चुनाव गर्नु पऱ्यो, चुनावमा जानु पऱ्यो। यो भनेको खालि चुनावलाई रोक्ने खेल हो, कसरी चुनावलाई रोक्ने भन्ने मनसायका साथ अगाडि बढिरहेछ। म राप्रपासँगै जोडिन्छु फेरि पनि, जो अहिले जो अब उहाँ एमाले जो भनिरहेको अवस्थामा हामी फेल गराउनमा लागिरहेको छौँ। अब राप्रपा अलिक साइलेन्ट साइलेन्ट पनि छ केन्द्रमा, संसद जोड्दाखेरि जोरबटाउमा हुन्छ। अब राप्रपाले के स्ट्यान्ड लिन्छ आफ्नो? अहिले राप्रपाको स्ट्यान्ड त क्लियर छैन छ। अहिले नेपालमा स्थानीय निर्वाचन हुनुपर्छ, 20 वर्ष पछाडि स्थानीय निर्वाचन हुँदैछ, यो स्थानीय निर्वाचन सफल गराउनुपर्छ भनेर चाहिँ सफल बनाउनुपर्छ भनेर लागिरहेको अवस्था हो। त्यसै कारणले पनि मधेसीहरूको चाहिँ मुद्दा एड्रेस गर्नुपर्छ, संविधान नै संशोधन गरेर भए पनि मधेसीहरूको चाहिँ भावनालाई समेट्नुपर्छ भन्ने मान्यता बोकेर सरकारमा गएको पनि हो र अहिले सर चाहिँ संविधान संशोधनको पर्छ भन्ने उयो पनि र अर्को कुरा पनि छ कि हाम्रो राप्रपाको एउटा अर्को चाहिँ म्यान्डेट नेपाल सरकारको चाहिँ अगाडि एउटा हाम्रो प्रस्ताव पनि छ, मधेसीहरूका चाहिँ मुद्दाहरू चाहिँ सम्बोधन हुँदा हुँदाहुँदै संविधानमा संशोधन गर्ने प्रक्रिया अगाडि बढ्दा बढ्दै नेपालको संविधानमा हामीले उठाएको दुईवटा मुद्दा सनातन धर्मशास्त्र हिन्दू राष्ट्र र लोकतान्त्रिक संवैधानिक राष्ट्र संस्थाको मुद्दा पनि त्यहाँ समेटिनुपर्छ भन्ने हाम्रो मान्यता क्लियर छ। हेर्नुहोस् अब यो बिचमा दुई तिन दिनको बिचमा मधेसी चाहिँ दाजुभाइले उठाएका नागरिकताका मुद्दा, मधेसी दाजुभाइले उठाएको चाहिँ आत्मनिर्णयको मुद्दा लगायतको अरू पाँच छवटा जुन मुद्दाहरू छन् संविधानमा संशोधन धारा 74 के अरे संविधान 74 धाराबाट संशोधन गर्नुपर्ने जुन कुराहरू छन् त्यो अन्तर्गत रहेर यो संविधान संशोधन हुन्छ भने राप्रपाका दुईवटा मुद्दा एडेस गर्न संशोधन किन नहुने? हामीलाई के चान्सलाई रमाउँछन् भने हाम्रो अध्यक्षलाई पनि, हाम्रो अध्यक्ष चाहिँ सरकारमा गए, हाम्रो अध्यक्ष पदोन्नत भए, हाम्रो अध्यक्षलाई जहिले पनि कुर्सी चाहिने त्यो होइन। हाम्रो सम्मान्य पार्टी अध्यक्ष कमल थापाज्यूको एउटै उद्देश्य के हो भने सरकारमा रहेर सबैले मिलेर जानुपर्छ र सबैले एकअर्काका भावनाहरू बुझ्नुपर्छ र मुद्दाहरूलाई पनि एड्रेस गर्दै जानुपर्छ, यथार्थमा चाहिँ हाम्रो धरातल त्यही हो। त्यस कारणले अहिलेको संविधान संशोधन हुँदाखेरि हाम्रा हाम्रो राप्रपाले उठाएको महत्त्वपूर्ण चाहिँ जुन मुद्दाहरू छ जुन हामीले संसदमा चाहिँ प्रस्ताव रूपमा दर्ता पनि गरेका छौँ, हामीले अघिल्लोपल्ट संविधान सभामा दर्ता गरेका छौँ, अहिले पनि दर्ता गरेका छौँ, ती मुद्दाहरू पनि संविधान संशोधनको क्रममा ती चाहिँ स्थापित गर्नुपर्छ भन्ने मान्यता। अब अर्को कुरा, हामी राष्ट्रियताको सन्दर्भमा क्लियर छौँ, हामी राष्ट्रियताको सन्दर्भमा क्लियर के छौँ भने हाम्रो देशलाई बन्धक बनाएर, हाम्रो देशलाई बेचेर या हाम्रो देशलाई कसैलाई दिने कुरामा चाहिँ हामी चाहिँ त्यसमा स्पष्ट रूपमा हाम्रो विमत छ। ल, हामी कार्यक्रमको लगभग अन्तिम चरणमा पाइसकेको छु, हजुरले अब छोटो शब्दमा आम दर्शकलाई आम जनतालाई के भन्न चाहनुहुन्छ? मेरो अब सम्पूर्ण सर्वप्रथम त यहाँ सबैलाई धन्यवाद छ, आफ्नो कुरा राख्ने मौका दिनुभयो। म कहिलेदेखि सम्पूर्ण मेरा बुवा दाजुभाइ दिदीबहिनीहरू
सम्पूर्ण आदरणीय मतदाताहरुलाई अहिलेको निर्वाचन भनेको 20 वर्ष पश्चात भइरहेको निर्वाचन हो। यो निर्वाचनमा देशभरिका सम्पूर्णलाई अनुरोध गराएको हो भने चाहिँ हामीले उठाएको मुद्दा सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र लोकतान्त्रिक समाधान राज संस्थाको जुन मुद्दा हामीले उठाएका छौँ यसको सन्दर्भमा तपाईँहरूसँगबाट हामीले चाहिँ जसरी हिजोको दिनहरू सहयोग भएको छ अहिले पनि सहयोग गर्नुहुन्छ र स्थानीय निकायलाई सबल बनाउनको लागि राप्रपाले चाहिँ दिने राप्रपाबाट चाहिँ उम्मेदवार दिने साथीहरू चाहिँ यहाँहरू सहयोग गर्नुहुन्छ विजय गराउनुहुन्छ भन्ने विश्वास का साथ यहाँलाई अनुरोध पनि म गर्न चाहन्छु। म एमाले तर्फबाट अन्तिममा के छ तपाईँको महान भनाइ धारणा? धन्यवाद छ माउन्टेन टेलिभिजनले एमालेको धारणा निर्वाचन सम्बन्धमा राख्ने मौका दिनुभयो त्यसको लागि तपाईँहरूलाई धन्यवाद छ। र अहिले निर्वाचन हुने नहुने भन्ने अन्वेल भइरहेको बेलामा आम जनसमुदायले निर्वाचनका लागि यो सरकारलाई दबाब दिनु आवश्यक छ र म साथै खास गरी काङ्ग्रेस र माओवादी केन्द्रका कार्यकर्ताहरूलाई पनि के भन्छ भने तपाईँहरूले पनि आफ्नो पार्टीलाई केन्द्रलाई दबाब दिनु आवश्यक छ कि अहिले निर्वाचन आवश्यक छ, आम जनता निर्वाचनको पक्षमा छन्, यदि यो निर्वाचन भएन भने तिनै काङ्ग्रेस र माओवादी केन्द्र नाङ्गिने छन्। त्यसो भए हुनाले यो निर्वाचनको माहौल बनाउनमा म लाग्न सबै दल र आम जनसमुदायलाई नेकपा एमाले कैलालीको तर्फबाट हार्दिक आह्वान गर्दछु। दर्शकबिन आजको हामीले आजको सन्दर्भमा सुदूरपश्चिम प्रसारण केन्द्र धनगढीको स्टुडियोबाट कैलालीको राजनीतिको अवस्थामा र यहाँका राजनीतिक दलका एजेन्डा के छन् र निर्वाचनको अवस्था कस्तो छ र कसरी दल प्रचार गरिरहेका छन् भनेर हामी कुराकानी गरिरहेका थियौँ। आजको अतिथि हुनुहुन्थ्यो हामीसँग राप्रपाका कैलाली अध्यक्ष गजेन्द्र बहादुर सिंह र एमाले कैलालीका नेता विमल जोशी हुनुहुन्थ्यो। उहाँ दुवैजनालाई म आफ्नो व्यस्त समयको बावजुद हामीलाई समय दिनुभयो उहाँहरूलाई पनि धन्यवाद दिँदै आजको सन्दर्भका लागि अहिले सुदूरपश्चिम प्रसारण केन्द्र धनगढीको श्रृङ्खलाबाट म बिदा हुन्छु। नमस्कार।